आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामी सत्तारूढ दल नेकपाभित्र चुलेको विवादमै केन्द्रित भएर छलफल गर्नेछौँ। सत्तारूढ दल नेकपाभित्रको विवाद अझै साम्य हुन सकेको छैन। यो विवाद बढिरहँदा अब नेकपा सचिवालयको आगामी 13 गते बस्ने बैठकले कस्तो निर्णय गर्ला र त्यसपछिका दिनहरूमा सत्तारूढ दल नेकपा पार्टी कसरी अगाडि बढ्ला भन्ने सन्दर्भमै अहिले सबैको चासो र चिन्ता रहेको छ। खास गरी सत्तारूढ दलभित्र सबैभन्दा बढी चासो रहेको छ र एउटा गम्भीर सङ्कटमा पुगेको पार्टी सग्लै रूपमा आगामी महाधिवेशनसम्म टिक्ला कि नटिक्ला भन्ने अड्कलबाजी पनि भइरहेको छ। नेकपाको अबको दिनमा राजनीति कसरी अघि बढ्छ भन्ने सन्दर्भमा आज हामी चिरपरिचित राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग हामी थप जान्ने र स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। ल, हस्, धन्यवाद। नेकपाभित्र अहिले चुलिएको विवादलाई यहाँले सरसर्ती कसरी मूल्याङ्कन गर्नुभएको छ? अब सरसर्ती हेर्दा मैले यो एकता उपयुक्त हुँदैन, यसले कुनै नतिजा दिँदैन, त्यहाँले यस्तो फाल्तु काम गर्नुहुन्न र समय बर्बाद गर्नुहुन्न भनेको थिएँ मैले। त्यही कुरा पुष्टि भएको घटनाको रूपमा हेरेको छु। यो 3 वर्ष अगाडिको अनुमानको कुरा। तपाईँहरू हाँस्नुहुन्थ्यो, तर मेरो कुरा त्यही त कम्युनिस्ट पार्टीको एकता त्यस्तो तामझामसँग भएको होइन, अनुभवी नेताहरूले गरेको एकता। यो त वर्षौँसम्म र अबको 12 वर्ष अथवा 3 कार्यकाल चुनाव भयो भने कम्युनिस्टकै शासन सत्ता हुन्छ कि भन्ने अनुमान थियो त्यति बेला। त्यो उनीहरूले भनेका थिए र भक्तजनहरूले पनि त्यसमा स्यालोको यहाँ लगाएका थिए। मैले यसको कुनै अर्थ हुँदैन, किनभने यो पार्टी एकता होइन। पार्टी एकता हुनको लागि विचार सिद्धान्तमा एकता हुनुपर्छ, मन एकता हुनुपर्छ, तन मात्रै एकता भएर हुँदैन। त्यसकारण यो एउटा हठात कुरा, अपारदर्शी कुरा छ, यो रहस्यमय पनि छ। यसले कुनै परिणाम दिँदैन। पहिलो त यो हुनै सक्दैन। भइहाल्यो भने परिणाम दिँदैन, दिइहाल्यो भने त्यो देश र जनताको पक्षमा जाँदैन। मैले यो भने त मलाई नै लखेटे यहाँका लालबुजाकडहरूले। हजुर, अब खान्छन् खुँदो यिनीहरूले। हजुर, अब 13 गते सचिवालयको बैठकमा सबैको प्रतीक्षा रहेको छ। खास गरी नेकपाभित्र चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को राजनैतिक प्रतिवेदन, जसलाई काउन्टर प्रतिवेदनको रूपमा हेरिएको छ, त्यो प्रतिवेदन आउनु अगाडि नै नेकपाभित्र एउटा सहमति हुनसक्छ या प्रधानमन्त्रीको अब काउन्टर प्रतिवेदन आएरै छोड्छ? अब जो अहिले प्रतिवेदन छ त्यो फिर्ता नभएको हकमा त आउँछ नै भन्ने छ। तर अब यो विचार सिद्धान्तको कुरा, देश जनताको कुरा नभएको हुनाले बीज बचाउको एउटा बाटो पनि निस्किन सक्छ। किन हामीले कसम खाने? जे पनि हुनसक्छ। किनभने विचार सिद्धान्तको कुरा भए यसको वैचारिक लाइन यो, यसको सैद्धान्तिक लाइन यो, यसको विदेश नीति यो, यसको चाहिँ आर्थिक नीति यो। त्यसकारण यसले यो कुरा भनिरहेछ, यसले यो कुरा भनिरहेछ। जस्तो भारतमा चाहिँ बिजेपी र मार्क्सवादीको बिचमा कहिले पनि एलायन्स हुँदैन। त्यहाँ चाहिँ बिजेपीको ट्रेडिसनल फोर्सहरूसँग कुनै न कुनै प्रकारको एलायन्स हुन्छ। मार्क्सवादीको अथवा काङ्ग्रेसको बढीमा मार्क्सवादीसँग अथवा बढीमा काङ्ग्रेससँग मात्रै चाहिँ पोलिटिकल एलायन्स हुन्छ। तर बिजेपी र मार्क्सवादीको बिचमा चाहिँ कहिले पनि हुँदैन। अब तपाईँ नेपालमा आउनुभयो भने केही पनि कुरा मिल्दैन। जनयुद्ध गऱ्यौँ भनेका छन्, मधेसवादी दलसँग गएर समाहित भएका छन्। एमाले सबभन्दा ठुलो दुश्मन हो, सबभन्दा ठुलो प्रतिक्रियावादी, सबभन्दा ठुलो चाहिँ अनुपयुक्त राजनीतिक शक्ति हो भनेका छन्। माओवादी आतङ्ककारी हो, योभन्दा खराब त राजनीतिक शक्ति नै हुँदैन भनेका छन्। आफूमा गएर पार्टी एकता गरे, सबै त फाल्तु कुरा हो नि त। काङ्ग्रेस र माओवादी समेत एकता गरे। कसैको बिचमा यो त बिचमा माओवादी र काङ्ग्रेस एकता हुन्छ भन्थे बिचमा। अब उहाँ काङ्ग्रेससँग सरकारमा बसिरहेछ, माओवादी नै पनि, अथवा एमालेसँग सरकारमा बसिरहेछ, माओवादीसँग चाहिँ के अरे काङ्ग्रेससँग चाहिँ संयुक्त सरकारको भित्रभित्र अभ्यास गरिराखेको छ। अब एमालेसँग बस्दासम्म एमालेसँग खाने, एमालेलाई लात मार्ने, काङ्ग्रेससँग आएर चाहिँ गठबन्धन गर्ने। काङ्ग्रेसमा आफ्ना मन्त्रीहरू छँदैछन् अनि एमालेसँग पार्टी एकता गर्ने। यो कुनै मान्छेले भन्न सक्ने, कुनै राजनीतिक दलले गर्न सक्ने व्यवहार हो र? हजुर, यो हेर्दा चाहिँ सबै दलहरू उस्तै स्वभाव, एउटै लक्ष्यका लागि। यिनीहरू राजनीतिक दल नै होइनन्, यी स्वार्थ समूहहरू हुन्। राजनीतिक एउटा ट्रेडमार्कको आधारमा त्यो स्वार्थ साध्ने गोरखधन्दा हो यिनीहरूको। अब त्यो पुष्टि भएपछि भन्ने कि नभन्ने, मै जस्तो बाबुको छोरो भयो भने भन्ने पनि दिइहाल्छु, नत्र यहाँको ल्याङ्ग्राल त त्यही पनि भन्न सक्दैनन्, थर काँप्छन्। हजुर, यो चाहिँ नेताहरूको चरित्र सत्तामा कसरी पुग्ने भन्नेमा केन्द्रित रह्यो होइन। अब हामी फेरि यो नेकपाकै 13 गतेको बैठकलाई केन्द्रित भनौँ। मैले सोधेँ प्रधानमन्त्रीको काउन्टर प्रतिवेदन आउँछ कि आउँदैन भन्दाखेरि यहाँले
अध्यक्ष प्रचण्डले प्रतिवेदन फिर्ता लिएको सन्दर्भमा त्यो रोकिन सक्छ, अन्यथा उहाँको आएरै छोड्छ। प्रचण्डले त्यो पेश गरेको प्रतिवेदन, जसलाई प्रधानमन्त्री पक्षधरहरूले यो प्रतिवेदन होइन यो आरोपित या अभियोग पत्र मात्रै हो भनेको छ, त्यो जे होस् त्यो पत्र त्यो प्रतिवेदन फिर्ता हुने सम्भावना कति छ? अब यिनीहरूले बोलेकोलाई आधार मान्ने हो र त्यो बोलीलाई उनीहरूले बोलीको रूपमा सार्वजनिक गरेका हुन् भने त कसरी फिर्ता हुन्छ र? होइन, अब खालि घुर्क्याउने धम्क्याउने अब एउटा नाटक जस्तो मात्रै मञ्चन गरेका हुन् भने त एउटा बिन्दुमा गएर त नाटकको पर्दा त खस्छ। तर अहिलेसम्म चाहिँ प्रचण्डले अडान राखेकै देखिन्छ, फिर्ता हुँदैन, पेश भएरै जान्छ र त्यो चाहिँ तल्लो तहसम्म, पार्टीको तल्लो तहसम्म छलफलमा लैजानुपर्छ भनेर उहाँले पछिल्लो पटक चिनिया राजदूतसँगको भेटको क्रममा पनि भनेको भनेर खबर पाइरहेको छ। अब त्यो लगियो भने त पार्टी विभाजनको श्रृङ्खला बाहेक त्यो केही हुँदैन, किनभने नेकपाको विधानमा यसरी कुनै पनि दस्तावेज श्रृङ्खलाबद्ध तलसम्म लैजाने भन्ने व्यवस्थै छैन, जबरजस्ती हुन्छ। जबरजस्ती भनेपछि त पार्टी फुट्ने कुरा हुन्छ। मलाई लाग्छ यति आत्मघात त यिनीहरूले नगर्नुपर्ने हो। यदि त्यो तल्लो कमिटीसम्म छलफलमा लग्यो भने त्यो प्रचण्ड स्वयंको लागि आत्मघाती हुनसक्छ या सिङ्गो नेकपा पार्टीलाई नै? पार्टीको लागि। यिनीहरूलाई त के छ, सत्ताखोर हुन्। अब ओलीसँग भएन भने शेरबहादुरसँग गएर घाँटी जोड्छन्, शेरबहादुरसँग भएन भने ओलीसँग आएर घाँटी जोड्छन्। अब यिनीहरूलाई त के मतलब भएर? तर यसले पार्टीको छवि, कार्यकर्ताहरूको मनोबल, जनादेशको चाहिँ त ठुलो अवज्ञा भयो नि। जनादेश त यसको लागि दिइएको होइन नि, जनादेश त स्थायित्वको लागि दिइएको हो, पार्टी एकता, कम्युनिस्ट आन्दोलनको एकताको लागि दिइएको जनादेश हो। यसले त त्यतातिर त बल बुझाउँदैन नि। यो त खालि यिनीहरूको खान्ते पिन्ते मात्रैसँग सम्बन्धित कुरा छ। अब यिनको खान्ते पिन्तेको चाहिँ टर्चर र टेन्सन अनि तिनका कार्यकर्ताले, देशले, जनताले बेहोर्नु पर्ने भनेको त यो त साह्रै ठुलो चाहिँ बेइमानी हो नि त। अब यहाँ साम्यवादमै बढी अध्ययन छ र नेपालको कम्युनिस्ट पार्टीहरूको चरित्र र सिद्धान्तमा बढी नलेज राख्नुहुन्छ। हुन त हर पार्टीको यहाँ विश्लेषण गर्न सामर्थ्य राख्नुहुन्छ होइन। अहिले नेकपालाई मात्रै हेर्ने हो भने यहाँको सुझाव चाहिँ के हुनसक्छ भनेर मैले एउटा प्रश्न राख्नु खोजेँ। प्रचण्डले त्यो प्रतिवेदन फिर्ता लिएर अघि बढ्दा राम्रो हुन्छ या प्रधानमन्त्री ओली एवं पार्टी अध्यक्षको पनि प्रतिवेदन चाहिँ अबको 13 गतेको सचिवालयको बैठकमा राखेर त्यसलाई छुट्टा छुट्टै छलफल गरेर एउटा निचोड निकालेर अगाडि बढ्दा राम्रो होला? अब राम्रोको दृष्टिकोणले त यहाँसम्म नआएको भए नै सबभन्दा राम्रो हुन्थ्यो। त्यो त टरिसक्यो। अब उहाँहरू यहाँसम्म आइसकेपछि त तपाईँलाई मैले एक वचन लाएँ भने त कि मैले त्यो वचन फिर्ता लिनु पर्यो कि त्यस बापत तपाईँको जुन चित्त कोणिन्छ त्यसले ल्याउने जुन तनाव हो त्यो त मैले बेहोर्नु पर्यो नि। यसमा कुनै पनि उपाय छैन। अब यिनीहरू फर्केर आयो भने पनि मिलीभगतको कुरा मात्रै हुन्छ। अझ यिनीहरूप्रतिको जनताको वितृष्णा चाहिँ बढेर जान्छ। पछि दुईटा प्रतिवेदन पेश हुने निश्चित छ। अब यो हिसाबले त निश्चित जस्तै छ, किनभने प्रधानमन्त्रीले के भनिसकेका छन् भने यो मेरो राजनीतिक भविष्य सिद्ध्याउने कुरा छ, त्यसकारण या प्रचण्डले यो कुरा पुष्टि गर्नु पर्यो, होइन भनेदेखि कि मैले यो पदबाट राजीनामा दिनु पर्यो, अन्यथा उहाँ त्यो पदमा रहनुहुन्न। उहाँले यही भनिराखेको छ। त यो त केटाकेटी खेल त नहुनु पर्ने। जुन पेपर ल्याइयो त्यो पनि हाक्काहाक्की नै ल्याएको हुनुपर्ने, जुन प्रतिक्रिया दिइयो त्यो पनि वास्तविक प्रतिक्रिया नै हुनुपर्ने। अब यो कुरै नक्कली हो, यो कुरै एउटा मञ्चन मात्रै हो भनेदेखि त हामीले अनुमान गर्न सक्दैनौँ। र यिनीहरू अनुमान गर्न नसक्ने पात्रहरू नै हुन्, किनभने सबै स्वार्थका लागि छन् त। यो विचार देश, जनता, सिद्धान्तका लागि छैन। 20को 19 भए पनि 20को 19 चाहिँ भएको भन्नुहुन्थ्यो। यहाँ 100% फटाइ छ। यहाँ यिनीहरूको यो सबै कुरा पदलाई लिएर हो भनेका छन्। यो विचार सिद्धान्त देश जनता पनि अझ जोडेका छन्। अब सिम्पल बहुदलीय व्यवस्थाको मर्मलाई मान्ने हो भने यो मतादेशै यिनीहरूले जे गरिरहेछन् त्यो होइन। उनीहरूलाई यो गर्नु छ भने मध्यावधिमा जानुपर्छ र नयाँ म्यान्डेट लिनुपर्छ। अब यिनीहरूले संविधान यस्तो बनाएको रहेछ कि मध्यावधिकै व्यवस्था रहेनछ फेरि त्यहाँ। अब यो त सबै अप्राकृतिक छ नि त। मध्यावधिको व्यवस्था नभएको मलाई चाहिँ संसारमा काहीँ पनि संविधान छैन होला। यिनीहरू त्यस्तो संविधान बनाएका रहेछन् भनेपछि
यो निकासहीन एउटा राजनीतिक अभ्यास यिनीहरूले गरिराखेका छन्। यसले कुनै निकास दिँदैन। राजनीति भनेको आफै पनि अवरोध होइन, राजनीति भनेको निकास दिने माध्यम हो। भनेपछि संविधानमा पनि खोट देखिन्छ। मैले भनिहालेँ नि, यो संविधानमा यही भन्नु न तपाईँ, त्यही अवधिमा पराजित उम्मेदवारलाई मन्त्री बनाउन सकिने छैन भन्ने 78 को 4 मा व्यवस्थै रहेछ। अब अदालतले नै हुन्छ भन्थ्यो, यस्तो त देशमा सर्वोच्च अदालत छ। अब त्यही के भन्छ, अब हामीले हाम्रो छवि सुध्रिने गरी काम गर्नुपर्छ भन्छ फेरि त्यही अदालत। त्यो नेताभन्दा पनि दुर्गन्धित हाम्रो देशको त न्याय नेतृत्व रहेछ भन्ने यहाँबाट देखिन्छ। हजुर, भनेपछि यो संविधानको पाटो भयो। अबको नेकपाकै हामी सचिवालयमै केन्द्रित हुन्छौँ। यो पार्टी रहन्छ या रहँदैन, या दोस्रो वरियताका नेताहरूको अहिले जुन प्रयत्न भइरहेछ त्यो प्रतिवेदन प्रधानमन्त्रीको आउने सम्भावना रहे पनि दुईटैलाई छलफल गरेर लैजाने र दुईटै प्यारलली नजाने, त्यसको चाहिँ समष्टिगत रूपमा चाहिँ पक्ष विपक्षकोलाई समेटेर एउटा एकल प्रतिवेदनलाई पास गर्ने भन्ने पनि एउटा तयारीका साथ उनीहरू लागिरहेका छन् र दुईटै अध्यक्षलाई भेटेका छन्। यो दोस्रो वरियताको नेताहरूको यो प्रयत्न सार्थक रहन सक्ला या यो एउटा निरर्थक प्रयत्न मात्रै हुनेछ? निरर्थक नै हुनुपर्ने, किनभने दोस्रोलाई पनि मान्दैनौँ भनिसक्यो तेस्रोले। किनभने दोस्रो र पहिलो भनेको पनि घिउ बेचवा र तरवार बेचौँ। किनभने तपाईँ देख्नुभयो भने पहिलोभन्दा दोस्रोको गति छाडा कार्यशैली देखिन्छ भनेपछि यिनीहरू दुईजनाको बिचमा त केही फरकै छैन। त्यसकारण तेस्रो पिँढीकाले के भनेका छन् भने कु गरेर पनि तेस्रो पिँढीमा नेतृत्व आउनुपर्छ भनेका छन्। अब तेस्रो पिँढीले बेइमान गर्दैन भने साँच्चै नै थोरै आशा गर्न सकिन्छ। तर त्यो तेस्रो पिँढी पनि बेइमान छ कि छैन केही पनि भन्न सकिँदैन, किन उस्तै छन् क्या यिनीहरू। 20, 19, 18, 12 भन्ने नै केही छैन क्या। भनेपछि पहिलो पुस्ता यदि बाहिरियो भने दोस्रो पुस्तामा नेतृत्व लिने सम्भावना देखेन। अब खोज्न पर्ने तेस्रो पुस्ताबाट हो। होइन, त्यो पनि आवाज आइराखेको छ र त्यसमा मेरो अलिकति ध्यान गएको छ। किनभने यो त थुप्रो शहीदको, बेपत्ता विस्थापितको, अनि त्यागी व्यक्तिहरूको अनि लगानीबाट जन्मेको पार्टी हो। तर यो त यिनीहरूले बपौती जस्तो होइन, लोग्ने मर्यो स्वाइनलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, यस्तो देखिएको छ नि त। घिनलाग्दो हो नि त यो त। यसलाई त तल माथिसम्म नै पुनर्संरचना नगरी त नहुने देखिन्छ नि यहाँ त। प्रधानमन्त्रीमा पनि आलो पालो छ होइन। एउटा मान्छेले अवसर पाइसकेपछि त त्यो पिरियडमा उसले केही न केही ग्रिन सिग्नल त दिन सक्थ्यो नि राष्ट्रको लागि होइन। होइन, त्यो चाहिँ अब उनीहरूले 2.5 वर्षको त्यहाँ पार्टी एकता गर्दाखेरि सहमति गरेका थिए। अब त्यहाँबाट प्रचण्डले टसमसै नहुनु पर्ने, त्यो भएको भए आज सबै राजनीति प्रचण्डको हुन्थ्यो। किनभने बुँदा नम्बर 4 मा आलो पालो प्रधानमन्त्रीत्व गर्न सकिनेछ भनिया छ। अब पछि बढाएर प्रचण्डले नै के भन्न थालेका छन् भने पूर्ण अवधि नै केपी ओलीको प्रधानमन्त्रीत्व हो। यदि यो कुरा बोलेको हो भने त आजको दिन आइरहनु आवश्यकै छैन। प्रचण्डको भनाइमा त धेरै अस्थिरता देखिन्छ। जस्तो उहाँले चाहिँ यसभन्दा अगाडिका केन्द्रीय कमिटी बैठक र त्यसपछिका सार्वजनिक समारोहहरूमा अहिलेको सरकारले जे गरेछ राम्रै गरेछ, सरकारको काममा खोट लगाउने ठाउँ छ, म समर्थन गर्छु भनेर अबको कार्यकाल प्रधानमन्त्री ओलीले नै चलाउने। अनि अब भने केमा डिबेट गर्ने त अब अहिले आएर फेरि प्रतिवेदनमा चाहिँ फेरि फरक आयो। अनि हो भनेपछि यिनीहरूको, किनभने हो यो कुरा हामीले बुझ्नुपर्छ, उनीहरूले चाहिँ पार्टी एकता गर्दा नै त्यो मैले हठात रहस्यपूर्ण भनेको थिएँ नि मैले, त्यो एकदम दुराशयपूर्ण पार्टी एकता थियो। त्यो नबुझ्दासम्म यो कुराको बारेमा केही पनि बुझ्न सकिँदैन। त्यतातिर मान्छे गइरहे कि म अहिले चाहिँ 1-2 जनाले भन्न थालेको पाउँछु, त्योमा हामीले फोकस गर्नुपर्छ। अरू कुराबाट कुनै पनि नतिजा हामी निकाल्न सक्दैनौँ। भनेपछि अब नेकपाको नेतृत्वमा हुने चाहिँ नेपाल प्रहरीकोमा जस्तै हुन लागेको जस्तो देखिन्छ। एउटा नमुना दिउँ, नेपाल प्रहरीमा आइजिपी हुने क्रममा एआइजीबाट चाहिँ आइजिपी हुन जान्थ्यो। कतिपय अवस्थामा चाहिँ एआइजी पुरै खाली भएर डिआइजीबाट पनि आइजिपी लगेको छ। अब नेकपाको नेतृत्व त्यस्तै हुँदैछ। सेकेन्ड पुस्तालाईबाट पनि फड्केर अब तेस्रो पुस्ताबाट नेतृत्व छान्ने बेला आउन लाग्यो। होइन, त्यो त एउटा त्यो विषय पनि उठायो त्यो पङ्क्तिले, किनभने उनीहरूले देखे नि अहिलेसम्म त उनीहरूले सहेर आए। जस्तो पार्टी महासचिवले त खुल्लम खुल्ला भने नि हामी असफल भयौँ, हामीले आफ्नो असफलतालाई बोध गर्दै थाई समितिमा हाम्रो चाहिँ असक्षमता प्रकट गरौँ, सामूहिक राजीनामा दिएर होइन। अब जनार्दन तेस्रो पिँढीकै त उनी जनार्दन पनि, अब जनार्दनले यसमा सहमति जनाए। जनार्दन र विष्णु पौडेल भनेका यस्ता हुन् जसले यो पार्टी एकतालाई सार्थक बनाएको छ। उनीहरू नै यो भनिराखेका छन् भनेपछि त
एउटा तात्विक कुरा आयो नि त त्यहाँ। त यो तरिकाले यो अब विष्णु पौडेलले त के पनि भनेको छ भने हामी कम्युनिस्ट आन्दोलनमा मलामी जानको लागि तत्पर हौँ भनेपछि मर्न आँट्यो, त कोमामा छ, अब यो मर्छ। र त्यसमा लागेका शहीद अनेक तहको नेतृत्व, आँसु, बलिदान, रगत जम्मै चाहिँ त्यो कोमामा गएको चिजलाई सद्गत गर्न पशुपति जानु पर्यो भन्ने नै ठाउँमा त विषय पुग्यो। अब कोमाबाट यसलाई फर्काउने भने कहिलेकाहीँ चाहिँ कोमाबाट पनि बिरामी फर्किन्छ होइन। हाम्रो मिन विश्वकर्मा पनि भर्खरकै कुरा हो, अलमोस्ट कोमाबाट फर्किनु भएको छ र उहाँको स्वास्थ्य ठिक भएको छ अरे भनेर म सुन्छु। कहिलेकाहीँ बिरामी कोमाबाट पनि फर्केर आउँछ। जस्तै विश्वम्भर प्याकुरेलको पनि बिचरा विश्वम्भर सूर्यबहादुर थापा 18औं दिनसम्म चाहिँ भेन्टिलेटरमा बस्नुभयो। पारस शाहकै कुरा पनि छ, पारसै शाहको पनि कुरा त्यस्तो छ होइन। त कहिलेकाहीँ कोमामा पुगेको बिरामी पनि फर्केर आउने गरेको पाइन्छ। तर युजुअली भेन्टिलेटरमा बसेको मान्छे आउँदैन भन्ने चाहिँ युजुअली चाहिँ। म मेडिकल साइन्सको विद्यार्थी त होइन, तर त्यस्तो सुन्छु म। अब यिनीहरूको अभ्यास हेर्दाखेरि त यो विष्णु पौडेलले भनेकै बाटोमा गइराखेको छ। तर यसलाई उनीहरूले गम्भीरतापूर्वक लिने हो भने पार्टीलाई बचाउने र नेतृत्वलाई शिक्षा दिने एकदम राम्रो अवसर छ यो। मलाई लाग्छ विष्णु पौडेल र जनार्दनको अहिलेको पोजिसन सबभन्दा उत्तम हुन्छ कम्युनिस्ट आन्दोलन। यी जुन बुढाहरू छन्, यी जुन बेइमानहरू, बेइमान नहुने यिनीहरू त, यिनीहरूले कलुषित भावनाबाट त्यो 9 जनाको सचिवालय बनाएको हो। त्यो सचिवालय त्यस्तो बनाउनुको पछाडि नै दुराशय थियो। सर्टेन पिँढीलाई माइनस गरेर सर्टेन पिँढीको प्रभुत्वको लागि त्यो गरिएको भन्ने छ। र त्यसले एउटा काम पनि राम्रो गरेको छैन। जस्तो उमेरको एज बार लगाएको थियो त्यसलाई हटाइदिएको छ उसले। अब 2.5 वर्षको प्रधानमन्त्रीत्व भन्ने कुरा गरेको थियो, तिनीहरूलाई उनीहरूले उल्लङ्घन गरिराखेका छन्। र जुन मन्त्री इत्यादि बनाउने कुरामा कुनै पनि पात्रको छनौट चाहिँ पारदर्शितापूर्ण छैन। त त्यतिको लागि उनले यो चाहिँ सचिवालय खडा गरेको भन्ने छ। उसले महासचिव विष्णु पौडेलले चाहिँ त्यो अनुभवलाई हेरेरै जानी बुझिकनै सचिवालय 9 सदस्यीय असमर्थ भयो, त्यसकारण सामूहिक राजीनामा दिउँ, नयाँ फर्मेसनमा जाउँ भनेर प्रस्ताव राख्नु भएको जस्तो छ। अब उनको छवि राम्रो छैन होइन, विष्णु पौडेलको छवि एकदमै खराब छ। 9 जनामा सबभन्दा खराब छवि भएका पात्र हुन् विष्णु पौडेल। हुँदाहुँदै पनि कम्युनिस्ट आन्दोलनबाट आएका हुन्। काहीँ बा कम्युनिस्ट इलिमेन्ट पनि छ कि बा काहीँ 1% 2%, त्यसले उनको अन्तर्हृदय जागेको हो कि बा भन्न सकिँदैन नि। कहिलेकाहीँ मान्छेमा अचम्मले अन्तर्हृदय जाग्छ। र काङ्ग्रेसहरूको डेमोक्रेटिक पार्टीहरूको चाहिँ के चल्नुहुन्छ भने मेरो अन्तरात्माले यो कुरा भनेको हुनाले म यो निर्णय गर्दैछु भन्छन्। त्यहाँ कतिपयले म यो भगवान्लाई छोड्दिनु, जस्तो कृष्णप्रसाद भट्टराईलाई काङ्ग्रेसहरूले अन्तर्घात गरेर आफै हराए। अब उनी कारवाही गर्न सक्थे ती अन्तर्घातीहरूलाई, जसरी अहिले शेरबहादुरले गरिराखेका छन्। यता सुनिल थापालाई पार्टीमा उपमहासचिव बनाइराखे, सहमहामन्त्री बनाइराखेका छन्, अनि उताबाट आफूलाई पार्टी सदस्यता दिने गोविन्द राज जोशीलाई चाहिँ काङ्ग्रेसबाट बाहिर पठाइदिइराखेको छ। कति निर्लज्जता होला त यो। अब यस्ता हुन्छन् अहिलेका नेता भने। यही चिज गर्ने बेलामा कृष्णप्रसाद भट्टराईले, त्यो म BBC सुनिराखेको छु, त्यो बेला कृष्णप्रसाद भट्टराई हार्छन् भन्ने कसैको पनि कल्पना थिएन। हारे BBC को। अन्त त्यति बेला म BBC सुन्थेँ। पछि चाहिँ BBC बायस रहेछ भन्ने थाहा पाएपछि अहिले 20 वर्ष जति भयो म BBC सुन्दिनँ। त्यति बेला म नियमित BBC सुन्थेँ। अनि त्यति बेला कृष्णप्रसाद भट्टराईले के भनेका थिए भने म कुनै पनि किसिमको कारबाही गर्दिनँ, म चाहिँ भगवानको यो इच्छा रहेछ भन्ने ठान्दै यसको निर्णय गर्ने अधिकार चाहिँ म भगवानलाई नै छोडिदिन्छु भनेको छ बुढाले। ऊ त किसुन छे नेता जस्ता थिए नि त बिचरा उनी त। अब यी त कहाँ नेता हुन्, यी त कारिन्दा हुन्, यी त कहाँ डेमोक्रेट हुन्, कहाँ कम्युनिस्ट हुन्, यी त राजनीतिक व्यापारीहरू हुन्। एउटा राजनीतिक व्यापारीले मुनाफा कहिले छोड्दो हो, कहिले पनि छोड्दैन। यिनीहरू त्यस्तै मान्छे हुन्। त्यसो भएको हुनाले यी सब विकृति आइराखेका छन्। हुँदाहुँदै पनि विष्णु पौडेलले जे कुरा त्यहाँ भनिदिएका छन्, मलाई लाग्छ प्रतिनिधिमूलक घट। जनार्दन पनि बिचरा लडेर आएका हुन्। अब प्रचण्ड अथवा यिनीहरू नेतै हुन्, यिनीहरूले समाज बदल्नको लागि नै यति गरेको हो कि भनेरै बा उनीहरू त्यहाँ जोडिएका थिए कि पक्कै थिए होला, नत्र कसैले रगत पसिना बगाउँदो हो। हजुर। त त्यो अहिले आएर उनीहरूलाई के पुष्टि भयो होला भनेदेखि यो त भ्रम रहेछ भन्ने पुष्टि भयो होला। उनीहरू भित्रको मलाई लाग्छ आत्मा जागेको हुनसक्छ। त
त्यसको एउटा झझलको विष्णु पौडेलले त्यो दिएको हुनसक्छ। हजुर, प्रधानमन्त्रीलाई पनि त्यो चाहिँ रियलाइजेसन भयो कि जस्तो देखिन्छ नि, होइन? यो पुस्ताले यदि चलाउन सक्दैन भने अब यो पुस्ताबाट अर्को नेतृत्व नखोजौँ, म त छोड्छु नै, त्यसपछि अर्को दोस्रो पुस्तामा नेतृत्वमा खोजी गरौँ र जिम्मेवारी दिउँ भनेर त उहाँले पनि भनिरहनु भएको छ। अब त्यो चाहिँ उहाँको दुराशयपूर्ण पनि हुनसक्छ, किनभने त्यो गर्ने स्वभावका केपी ओली होइनन्। तर हुँदाहुँदै पनि त्यो कुरा त अर्थपूर्ण हुन्छ। त्यही कुरालाई समातेर प्रचण्ड यस्तो प्रतिवेदन ल्याउनुको सट्टा प्रधानमन्त्रीजीले यस्तो भन्नुभएको छ, हामीलाई यो सदाशयपूर्ण लाग्यो, यही कार्यदिशामा अगाडि जाउँ न भनेको भए त्यसले फेरि एउटा अर्थ राख्थ्यो। दुईवटा मात्रै उदाहरण भन्छु। जस्तो यो सुनिसकेपछि भीम रावलले के भने उनी पनि त अलमोस्ट तेस्रो पिँढीकै हुन्, होइन? भीम रावलले के भने प्रधानमन्त्रीको यो कुरा यदि वास्तविक हो भने म 65 वर्ष पुगेँ, 65 वर्षको एज बार लगाउँ, पहिलो राजीनामा म दिन्छु। यो एउटा प्रतिनिधिमूलक भनाइ छ। अर्को म के भन्न चाहन्छु तपाईँलाई भनेदेखि प्रचण्डले चाहिँ जुन दिन 2.5 वर्ष पुग्छ प्रधानमन्त्रीत्वको, त्यही दिन बेलुका सहमति अनुसार अब हामीले अगाडि बढ्नुपर्छ। केपी ओली त पोसिबली मान्दैन थियो होला, नमानेको अवस्थामा त्यही बेला ल हामी आफ्नो बाटो लागौँ। अहिले भनिरहेछन् नि केपी ओलीका वरिपरि घुम्ने मान्छेहरूले, गोकुल बाँसकोटा टाइपले आफ्नो बाटो लागौँ, बाटो फुटिसक्यो, माओवादीले आफ्नो बाटो लागे हुन्छ। अब यही चिज प्रचण्डले 2.5 वर्षको जुन दिन 2.5 वर्ष पुग्छ त्यही दिन भनिदिएको भए सारा राष्ट्रले मूल्याङ्कन गर्थ्यो नि त्यसलाई। जस्तो हामीले पनि बोल्थ्यौँ नि त, जस्तो भीम रावलले जुन बोले हामीले नै बोल्यौँ नि, जनार्दनले जुन बोले हामीले नै बोल्यौँ नि, विष्णु पौडेलले जुन बोले यिनीहरूले बोलेर हामी नै बोलिरहेछौँ नि त राम्रो गुण र दोषको आधारमा भनेकै यही हो। र यो विधिबाट चाहिँ उनीहरू अगाडि गइदिएको भए यस्तो अन्यल र अन्य मनस्कताको स्थिति बन्ने थिएन। अब उनीहरूले त्यो विधि चाहिँ क्रस गरेको हुनाले अन्यल छ, अन्य मनस्कता छ, जे पनि हुनसक्छ। हजुर, अब सरसर्थी विगतको 10 वर्षको सशस्त्र द्वन्द्वलाई हेर्दाखेरि माओवादीकोलाई त्यहाँ पनि धेरै उतार चढाव आएको थियो, धेरै सङ्कटहरू आएको थियो, उनीहरूलाई प्रतिबन्धित राजनीतिको रूपमा हेरेको थियो, सरकार धेरै कडा थियो। त्यो बेला पनि उतार चढावका बावजुद पनि प्रचण्ड सफल राजनीति गरेर त्यो सशस्त्र द्वन्द्वबाट खुला राजनीतिमा आएर पनि उहाँको सफलताको सिँढी माथि नै देखिन्छ। अब अहिले यो नेकपाभित्र पनि उहाँकै डिजाइनमा यो विवाद भइरहेको छ र यसरी यो तलमाथि भइरहेको अवस्था देखिन्छ। अहिले सरस्वती केपी ओली पक्षधरहरूले चाहिँ यो प्रचण्ड अब सिद्धिन्छन्, अब आउन सक्दैनन् भनेर जसरी दाबी गरेको र घचेट्न र अचेट्न खोजे पनि कालान्तरमा चाहिँ प्रचण्डको फेरि सफलता या उनको अर्को स्ट्राटेजीले फेरि नेतृत्वमा आफै आउने सम्भावना देखिन्छ या रहन्छ कि रहँदैन? पहिलो कुरा त सरकार कडा थियो, त्यसलाई पनि झेलेर प्रचण्ड आजको ठाउँमा आए भन्ने कुरा नै सत्यसँग मिल्दैन। किनभने मैले धेरै गहिरोसँग त्यति बेलाको गतिविधि आकलन गरेर माओवादी जनयुद्ध र वार्ता भन्ने एउटा 500-700 पृष्ठको किताब नै लेखेको छु। तपाईँलाई अचम्म लाग्छ होला, श्रोताहरूको लागि पनि अनौठो हुन्छ होला। त्यति बेला माओवादीको चिठी शेरबहादुर र शेरबहादुरको चिठी माओवादी गर्ने दुईटा प्रतिनिधिमूलक पात्रको नाम म आज लिन्छु। एउटा पूर्णबहादुर खड्का, अर्को दुर्गा सुवेदी। तपाईँ पत्याउनुहुन्छ? दुर्गा सुवेदी भनेको पूर्व प्रधान न्यायाधीशका पति र पूर्णबहादुर खड्का चाहिँ यस्ता थिए जो भित्रभित्रै माओवादी र शेरबहादुरको चिठी वारबेर गर्थे। तर फेरि शेरबहादुर देउपा प्रधानमन्त्री कार्यकालमा हुँदाखेरि नै माओवादीको टाउको लैजाने र झोलामा पैसा लैजाने भन्ने पनि घोषणा गरेका थिए। तर त्यो कहिले एक्सनमा पनि आएन र पछिको उनीहरूको व्यवहारबाट पनि त्योको बिचमा तालमेलै देखिँदैन। चितवन जस्तो स्थापित काङ्ग्रेसको क्षेत्रमा काङ्ग्रेसका प्रतिष्ठित र पुराना कार्यकर्ताहरूको गला रेटेर प्रचण्डको छोरीलाई जबरजस्ती चुनाव जिताउनु भनेको त त्यो कुनै काङ्ग्रेसले मान्ने कुरा। तर शेरबहादुरले म पार्टीबाट कारबाही गर्छु भनिकन त्यो मतदान गर्न लगाएको छ। कुन चाहिँ कुरालाई सत्य मान्ने त भने म के निष्कर्ष निकाल्न खोज्दैछु भने माओवादी जनयुद्ध फेक थियो भन्ने कुरा अब पुष्टि भयो। यो फेक थियो जस्तो तपाईँलाई गिरिजाबाबुको पनि अहिले कुरा आइराखेको छ, त्यो कुरा सत्य पनि हो। प्रचण्डले नै अनेकचोटि यो कुरा, बाबुरामले पनि यो कुरा भनेको भनेर अहिले सोसियल मिडियामा आइराखेको छ। कुन चाहिँ त्यो अलिकति स्पष्ट पारिदिनुहोस् त। त्यो चाहिँ जुन अझ कडा आक्रमण गर्नु पर्यो, जनकपुरको मेयरलाई मारिदिनु पर्यो, त्यसपछि मात्रै राजा गल्ने स्थिति भयो, अझ मान्छे मार्नु पर्यो भनिदिएको छ उनीहरूले।
त्यति बेलाका 7 दलका नेताहरूबाट गिरिजाले भन्छु त प्रधानमन्त्रीमै रहँदाखेरि प्रधानमन्त्रीबाट बाहिर छन् नि त उनी त्यस्तो भनेको छ अझ मान्छे मार्नु पर्यो अझ आक्रमण बढाउनु पर्यो भनिराखेको छ त्यसकारण यो जुन समष्टिमा जो माओवादी जनयुद्ध भन्ने देखा पर्यो नेपालको राजनीतिक परिदृश्यमा त्यो हामीले भने जस्तो सजिलो होइन हामीले देखे जस्तो आँखाले यसको खुट्टा पत्ता लाग्दैन आज नेपालको राजनीति जहाँ छ त्यसलाई यहाँ ल्याउने प्रपञ्च थियो त्यो त्यसमा शहीदको बलिदान थियो त्याग थियो तर उनीहरूले आजको दिन भनेर त्यो त्याग गरेका थिएनन् उनीहरूले साँच्चै त्यो वर्ग युद्ध लडेका थिए तर भएन त्यस्तो कुरा जस्तो भनौँ त्यही विवेक शाहको तपाईँ किताब हेर्नु हो भने एउटा एपिसोड छ तपाईँलाई युवा हुनुहुन्छ इन्ट्रेस्टिङ लाग्न सक्छ विवेक शाहको किताबमा के लेखिएको छ भनेदेखि एउटा तालिम थियो देहरादुनको चक्रतामा राति दिउँसोभरि व्यायाम इत्यादि गरेका तालिमेहरू खुइ गरेर ठुलो कोठा थियो पल्टे अनि एकले अर्कासँग चिनाजाना गर्दाखेरि तीमध्ये केही माओवादी थिए केही नेपालको सशस्त्र प्रहरी थियो केही भारतीय प्रहरीका मान्छेहरू थिए र यो तालिमको व्यवस्था भारत सरकारले गर्थ्यो द्वन्द्वकालमै 100% द्वन्द्वकालमा द्वन्द्वपालको त कुरा गर्दैछौँ त्यसरी यो माओवादी जनयुद्ध भएको भन्ने चाहिँ ती तथ्याङ्कहरूले देखाउँछन् दुर्गा सुवेदीको प्रकरण पूर्णबहादुर खड्काको प्रकरण अनि यो चक्रताको प्रकरण पछि सुशीला कार्कीलाई तान्ने कुरा पनि सायद यीसँग सम्बन्धित छ किनभने काङ्ग्रेस पक्षले सुशीला कार्कीलाई ल्याउन चाहेको छैन गिरिजाले त त्यही बेला भनेको थियो यसले तिमीलाई रुवाउँछ अनि थाहा पाउँछौ भनेको थियो अरे गिरिजाले त्यही बेला नभन्दै रुने स्थिति आयो त्यसपछि शेरबहादुरले चाहिँ महाअभियोगको प्रस्ताव लगाएर लखेट्न खोजेका थिए यो केपी ओलीको कारणले उनलाई महाअभियोग लगाउनबाट रोकियो र बचाइयो यो सबै श्रृङ्खला तपाईँ हेर्नुहोस् न भनेपछि तत्कालीन माओवादीको सशस्त्र द्वन्द्व यो बनावटी फेक थियो यो चाहिँ आजको राजनीतिको लागि देशी विदेशी राजनीतिक शक्तिहरूको प्रपञ्च रहेछ भन्ने कुरा मलाई लाग्छ अब पुष्टि भयो जसरी हुन्छ नेपाललाई कमजोर बनाउने उद्देश्यले 100% एकजना राजनीतिक विश्लेषकले भन्दै थिए जब तत्कालीन राजा वीरेन्द्रको वंश सखा पर्यो त्यो बेलादेखि नै त्यो नै एउटा डिजाइन थियो नेपाललाई विघटन गर्ने प्रयत्न भनौँ या दुष्प्रयत्न भनौँ त्यसकै डिजाइनमा अहिलेसम्मको राजनीति चलिरहेको छ र संविधान सभा बन्नु संविधान सभाबाट त्यो संविधान जारी हुनु मुलुक संहितामा जानु र अहिले नेकपाभित्र यो किचलो देखिनुमा चाहिँ यो सबै मुलुकलाई विघटनतर्फ उन्मुख गराउने एउटा प्रपञ्च हो यो विदेशी डिजाइनमा छ र नेपाली राजनीतिज्ञहरू खेलाडीको रूपमा उपयोग भइरहेका छन् भनेर भन्नुभएको थियो धेरै हदसम्म मिल्छ यो जस्तो मैले भर्खरै ऋषि कुमार पाण्डेको राजदरबार भन्ने किताब पढेँ त्यहाँ वीरेन्द्र हत्याकाण्डका सन्दर्भमा दरबारका सबै सचिवहरूको नाम चाहिँ लिएको छ त्यसमा विवेक शाहको नाम पनि छ पशुपति भक्तमर्दनको नाम पनि छ उनको इङ्गित के छ भने यी जम्मै मानिसहरू त्यो कर्ममा संलग्न थिए भन्ने छ अब नेपाली सेनाले त त्यही बेला राजाको रक्षाको जिम्मेवारी नेपाली सेनाको होइन भनेको छ जस्तो अहिले विद्या भण्डारी छिन् होइन राष्ट्रपति उनको रक्षाको जिम्मेवारी कसको त त्यसो भए राष्ट्र प्रमुखको मातहतमा चाहिँ सेना रहने भन्ने त परिचालन गर्ने सुरक्षा गर्ने भन्ने त छ के अरे अब उनीहरूको भनाइ के छ भने एउटा टुकडी अलग थियो त्यहाँ भन्ने छ त्यसको यसको जिम्मेवारी चाहिँ भन्ने छ यदि त्यही टुकडीको हो भने पनि रक्षाको जिम्मेवारी त थियो 4000 सेना थियो त्यहाँभित्र ऊ त जवाफदेही हुनु पर्थ्यो नि त कोही पनि जवाफदेही भएन त्यसकारणले अब संविधान सभा लगायतका कुराहरू सिक्किमको दृष्टान्तलाई लिने हो भने तपाईँले भन्नुभएको नेताको भनाइ थोरै सत्यसँग मेल खाने देखिन्छ किनभने संविधान सभा मार्फत सिक्किम गएको छ अब नेपाल पनि त्यो बेला संविधान सभाको फेजमा थियो सिक्किमको सादृश्यतामा हेर्ने हो भने त्यहाँ पनि त्यस्तै किसिमको 2/3 खडा गर्ने अनि त्यही 2/3ले निर्णय गर्ने कि
नेपालमा पूर्वाधारहरू केही पनि छैनन्, यसको स्वतन्त्रताको औचित्य पनि त्यत्रो केही छैन। भारतसँग जोडियो भनेदेखि त्यो चाहिँ औचित्य र अर्थपूर्ण हुन्छ भन्ने अपव्याख्या गर्दै सिक्किमको जस्तो निर्णय गरिदिएको भए नहुने भन्ने कुरा त भएन। तर अब राजाले यो बुझेर हो नबुझेर हो संविधान सभाको विषयलाई पन्छाउँदै लगे र अन्ततः संविधान सभालाई विघटन गरिदिए, त्यसको ठाउँमा संसदको निर्वाचन गरे। अब अहिले मेरो चाहिँ भन्नु के छ भने जे भए तापनि नेपालको राजनीतिको बटम लाइन संविधान सभा बन्यो अन्ततः, तर त्यसले यसलाई कुनै पनि सार्थक परिणाम दिने काम चाहिँ गरेन। के को लागि संविधान सभाको वर्णन गरेको रहेछ त हामीले? अहिले हामी संविधान सभा मार्फत संवैधानिक व्यवस्थाको फेजमा छौँ। यो संविधान व्यवस्था अन्तर्गत पनि हामीले 4-5 वटा सरकार चाहिँ बेहोरिसक्यौँ। राजनीतिक स्थायित्व चाहिँ महत्त्वपूर्ण प्रश्न हो। स्थायित्वको अभावमा हामी विकास निर्माण सहितको गन्तव्य र समृद्धिमा जान सकेनौँ भन्ने चाहिँ राजनीतिक नेताहरूको भनाइरह्यो। तर राजनीति त जहाँको तहाँ छ त, के को लागि हो त? यो उत्तर दिनु पर्यो नि, किन यिनीहरू यो झगडा गरिरहेछन्? कि भन्नु पर्यो म जन्मेकै प्रधानमन्त्री मन्त्री पदको लागि हो भनेर? होइन भने उनीहरूको यो लडाइँ के को लागि हो त? केही पनि प्रश्न त छैन नि, किन लड्छन् त यिनीहरू? एउटा मान्छे कतिचोटि प्रधानमन्त्री हुने त? जस्तो हेमन्त प्रसाद न्यौपानेले भनेको शेरबहादुरलाई तिमी 7 चोटि प्रधानमन्त्री हुन्छौ भनेर। अब 7 चोटि शेरबहादुर प्रधानमन्त्री भए के हुन्छ त हामीलाई? जुन प्रधानमन्त्रीले 4 चोटिमा केही गरेन यो देशको लागि, 7 चोटिमा के गर्ला त उसले? अब अरू पनि उनीहरूको मेन कोर्स भनेको नै मन्त्री प्रधानमन्त्री छ। हाम्रो मेन कोर्स त्यो होइन नि। हामीलाई त सुशासन चाहियो, समृद्धि चाहियो। हामीलाई किन मेलम्ची समयमा बनेन? हामीलाई त्यो चाहियो। किन हाम्रा बाटाघाटा यस्ता छन्? अमेरिका 1776 मा बन्न थालेको, हाम्रो मुलुक 1768 मै बनेको छ। एन्सियन्ट लिच्छवी नेपाल हामीले फर्केर इतिहास हेर्ने हो भनेदेखि त एउटा गौरवशाली प्रारूप र संरचनाहरूका साथमा अघि बढ्दै थियो भन्ने छ। आज हामी किन माग्नेछौँ त? किन हामी खुलिसकेका उद्योगहरूलाई रातोरात बन्द गर्छौँ त? किन हाम्रो बाँसबारी छाला जुत्ता विघटित भयो? ट्रली हामीले किन बन्द गर्नुपर्ने? औद्योगिक संरचनाहरू किन तोड्नुपर्ने? जुद्ध शमशेरले खोलेका चाहिँ फ्याक्ट्रीहरू किन हामीले बन्द गर्नु? एउटा पनि तर्क छैन नि। कोसँग तर्क छ? म उनीहरूसँग डिबेट गर्छु ल पब्लिकली। के आधार हो? यिनीहरूलाई किन बन्द गर्नुपर्ने? त्यही त, चुनावी सभा हुन्छ, घोषणापत्र एउटा बनाइन्छ, एउटा जनतालाई आकर्षित गर्ने, लोभ देखाउने, त्यसकै आधारमा मत पाउँछन्, जित्छन्, सरकार बनाउँछन्। जनता जहिले पनि जहाँको त्यहीँ। अहिले हेर्नु न, कोभिडलाई लिएर आत्तिएर खास गरी विश्वभरिका, त्यसमा पनि भारतका चाहिँ श्रमजीवी मजदुरहरू स्वदेश आए। तपाईँ देखिरहनु छ महाकाली, यिनीहरू गेट थुनिरहेका थिए। उनीहरू महाकाली पौडेर आइराखेका थिए। त्यसो गरिकन उनीहरू देशभित्र आए। तर तपाईँ हेर्नुहुन्छ अहिले उनीहरू कसरी लाइन लागेर फेरि त्यही भारततिर जानको लागि चाहिँ उतारू भइराखेका छन्। भनेपछि एउटा रोजगारी पनि हामीले दिन सकेका छैनौँ। शान्ति सुरक्षाको व्यवस्था हुन सकिरहेको छैन। तपाईँ अब भन्नुहोस्, एउटा अहिले यिनीहरूले जुन अहिले यो कोभिडकै हामी क्राइसिसमा गएको केही नभए 9 महिना भयो, एउटा भेन्टिलेटर पनि यिनीहरूले प्रक्रियागत तरिकाले चाहिँ भित्राउन सकेको रहन्छ। 288 भेन्टिलेटर ल्याउने भनेर निर्णय भएको रहेछ, तर त्यो परिणाममा पुग्न सकेको छैन। मित्र राष्ट्रहरूले दिएका केही भेन्टिलेटरको भरमा हामीले यो कोभिडको कुरा गरिराखेका छौँ। अब पिसिआर पनि हाम्रो दायित्व होइन, सक्दैनौँ भन्छ सरकार। हजुर, यो सरकारको कुरा भयो। हामी फेरि अब अलिकति पार्टीमै केन्द्रित भनौँ। जस्तो प्रधानमन्त्रीले ताप्लेजुङको खुन्साको एउटा सभामा सम्बोधन गर्दा पनि उहाँले सरकार ढल्दैन, सरकार परिवर्तन हुन्छ भनेर फैलाएको कुप्रचारको पछि नलाग्नु, यो चाहिँ सरकारले गरेको राम्रो कामलाई देख्न नसकेकाहरूले सरकार ढल्दैछ, फेरिँदैछ भनेर गलत प्रचार र भ्रामक प्रचार गरिरहेका छन् भनेर भनिरहनु भएको छ। त्योभन्दा अगाडि उहाँले 2-3 चोटि म राजीनामा दिन्न, यो सरकार कन्टिन्यू हुन्छ भनेर भनिरहनु भएको छ। प्रधानमन्त्रीको यो भनाइ किन दोहोरिरहेको छ? कि उहाँलाई पार्टीभित्रैबाट घेराबन्दी गरेर हो या बाहिर बाह्य दबाब देखिन्छ? होइन, यो त उहाँको मनभित्र के छ भन्ने कुराको झलको हो। मान्छेको मनभित्र जे छ त्यही कुरा नै बाहिर हुन्छ। उहाँलाई राजीनामा दिनुपर्छ भन्ने चरको दबाब छ।
उहाँले त्यो राजीनामाबाट आफूलाई कसरी बचाउने र त्यसको अनौचित्य के हो भन्ने कुरा सिद्ध गर्नु छ। अब यथार्थमा उहाँले यो सबै कुरा त्यहाँ गएर प्रलाप गरिरहनै पर्दैन। प्रधानमन्त्री एउटा प्रक्रियाबाट बनेको हुन्छ, निर्वाचित प्रधानमन्त्री हो नि त, एउटा प्रक्रियाबाट ऊ त्यो पदमा पुगेको हुन्छ, त्यस्तै प्रक्रियाबाट मात्रै ऊ त्यहाँबाट बहिर्गमन गर्छ। उहाँले त्यहाँ त के भन्नुपर्ने थियो भने पार्टीभित्र अनेक कुराहरू आइ पनि राखेका छन्, सबै कुराहरू छन्, तपाईँहरूले मलाई मौका दिनुभएको छ, बहुमत दिनुभएको छ, अवसर दिनुभएको छ, पार्टीको निर्णयले म यहाँ छु, पार्टीले निर्णय नबदल्दासम्म म यहाँ छु, पार्टीले निर्णय बदल्यो भने उसले मलाई जे भूमिका दिन्छ त्यो भूमिका खेल्नको लागि तत्पर छु। उहाँले त डेमोक्रेसी भन्ने यति नै हो। यो सबै अन्टसन्ट प्रलाप उहाँले किन गर्नुभएको म त्यो केही पनि बुझ्दिनँ। यो कुनै निर्दलीय राजल टिकुलार बनाइदिएको प्रधानमन्त्री हो र? यो त प्रक्रियाबाट आएको प्रधानमन्त्री हो। अझ एउटा कुरा चाहिँ मैले भर्खरै साथीहरूले के कुरा गर्दै थिए भने संसदीय दलको नेता नभइकन कुनै पनि नवनिर्वाचित प्रतिनिधि सभाको बहुमत प्राप्त सदस्य प्रधानमन्त्री हुन सक्दैन। तर यी प्रधानमन्त्रीको हकमा चाहिँ के भएको रहेछ भने यिनलाई कुनै संसदीय दलले निर्वाचित गरेको रेकर्ड कहीँ पनि छैन अरे। राष्ट्रपति आफ्नो पक्षकी थिइन्, निर्वाचित भएर नआउँदै बहुमत प्राप्त गरे भन्ने हल्ला सुनेर प्रधानमन्त्री नियुक्त गरिदिनु। त्यसरी नियुक्त भएको प्रधानमन्त्रीलाई अनि कि त्यसरी नै हटाइदिने हो भएदेखि प्रधानमन्त्रीले यो गरिरहेको जुन प्रलाप ठिकै छ होइन। यो बहुदल व्यवस्था हो, दल नै निर्णायक हुन्छ र दलीय प्रक्रियाबाट चाहिँ नै कुनै पनि निर्वाचित सांसद देशको प्रधानमन्त्री हुन्छ भने यो राजीनामाको कुरा नै कहाँबाट आएको छ? यो जनतासँग जोडिएको विषय होइन, यो त दलसँग जोडिएको कुरा छ। उहाँहरू दलभित्र लडिरहनु भएको, जनता त लडेका छैनन् नि, उहाँका कार्यकर्ताहरू लडेका छन्, त्यो पक्का कुरा हो। त यो जनतासँग सम्बन्धित विषय नै छैन। जनताले त ल है तपाईँहरू हामीलाई यो अस्थिरताले गाँच्यो, अविकास फलस्वरूप हाम्रो नियति बन्यो, त्यसकारण तपाईँहरूले के भन्नुभयो भने स्थायित्व र समृद्धिको लागि, विकास निर्माणको लागि हामीलाई भरपर्दो बहुमत दिनु पर्यो, हामीले दिउँ। अब उहाँहरूको कोर्टमा बल छ, उहाँहरूले हामीलाई परिणाम दिनुपर्छ, यसमा बहानाबाजीको गुन्जाइस हुँदैन। जनताको चाहिँ यो हो पोजिसन। अब यो पोजिसनसँग त यत्रै पोजिसन पो लिएर जानुपर्छ त। राजीनामाको प्रलाप फलानु रोदन सुनाउनको लागि यहाँदेखि राज्यको स्रोत प्रयोग गरेर घुम्सासम्म जाने हो होइन। यो कुनै रणनीतिक भिजिट हुनुपर्छ, त्यतातिर हामीले डिबेट लैजानुपर्छ। बरु किन उनी पटक पटक या त घुम्सा जान्छन् होइन भने किमाथाङका जान्छन्, किन उनी रक्सोल जाँदैनन्, बिरगञ्ज जाँदैनन्, किन उनी महेन्द्रनगर जाँदैनन्? यो बरु डिबेटको विषय हुनसक्छ। तपाईँले भनेको त मैले लेख्दा डिबेटको यसको क्यापेसिटी नै पुग्दैन। अब घुम्सा किन जानुभयो अथवा इलामको सन्दुकपुर जाने कार्यक्रम किन थियो भन्ने कुरा त सीमाको सुरक्षाको लागि पनि एउटा हेर्ने, त्यहाँ बिओपीको तैनाती अवस्था के छ भन्ने कुरा हेर्ने र घुम्सामा त एउटा सामुदायिक स्वास्थ्य भवनको उद्घाटन भन्ने त सिधै देखिन्छ सरसर्ती बाहिर हेर्दाखेरि होइन। अब अविकसित अनि कन्टार ठाउँलाई म चाहिँ 2-3 वर्षभित्रमा यसको मुहार फेरिदिन्छु भनेर त्यहाँको स्थानीय जनतालाई उहाँले आश्वासन दिएर आउनु भएको छ। हामीले सिधा हेर्दा त त्यही नै देखिन्छ। अर्को अब रणनीतिक हिसाबले केही छ भने त पछि बाहिर खुल्दै होला। अर्को कुरा म फेरि प्रचण्डसँग प्रधानमन्त्री ओलीलाई जोड्न चाहन्छु। प्रचण्ड कमरेडलाई खास चाहिँ कम्युनिस्ट पार्टीभित्र, खास त्यो बेला पनि तत्कालीन माओवादीभित्र चाहिँ अलिकति डाइनामिक लिडरसिप जस्तो, अलि आँटी स्वभावको, अलिक सफलता उन्मुख सिँढी चढिरहेको जस्तो नेता देखिन्थ्यो। अब उहाँले चाहिँ महाधिवेशनपछि एउटा पाउन सक्ने सम्भावना अध्यक्ष र त्यसपछिको निर्वाचनमा प्रधानमन्त्री आउन सक्ने सम्भावना हुँदाहुँदै पनि अहिले यो बिचमै प्रधानमन्त्रीलाई अनेक आरोप किन लगाउनु भयो होला भन्ने चाहिँ जिज्ञासा छ। जस्तै भ्रष्टाचारीको संरक्षक भएको, दलाल पुँजीवादको पक्षपोषक भएको, संहिता र समाजवाद विरोधी भएको, खोक्रो राष्ट्रवादी नेताको भनेर प्रधानमन्त्री ओलीलाई उहाँले आक्षेप लगाउनु भएको छ। प्रचण्डले आफै पार्टी अध्यक्ष हुँदाहुँदै आफ्नै पार्टीबाट बनेको सरकारका प्रमुखलाई, कार्यकारी प्रधानमन्त्रीलाई यो सङ्गीन आरोप किन लगाउनु भयो होला भन्ने लाग्छ यहाँलाई? केही छ यो? होइन, यो मलाई के लाग्छ भने बाह्य शक्ति नेकपालाई तोड्न कृतसङ्कल्पित छ र त्यसको चाहिँ युद्ध घोषणा उहाँले गर्नुभएको छ। नत्र अब तपाईँ बुँदाबाट हेर्नुहोस्, दलाल नोकरशाहलाई संरक्षण गरेको जुन भन्नुभएको छ, उहाँ आफै दलाल नोकरशाहको घरमा बस्नु भएको छ होइन र? सबभन्दा भ्रष्ट ठेकेदारको घरमा जसले राष्ट्रघात, सबभन्दा ठुलो राष्ट्रघात गरेको छ, यो सडक
त्यही ठेकेदारको भन्ने छ, कृषि मल त्यही ठेकेदारको भन्ने छ। त्यसैको घरमा गएर चाहिँ उहाँ बस्नु भएको छ। अनि कसरी चाहिँ दलाल र तस्करहरूलाई संरक्षण केपी ओलीले दिनुभयो त? उहाँले दिएको देखिन्छ। त्यो काम त उहाँले गरेको देखिन्छ। मेलम्ची पनि यही अन्तर्गत पर्छ। मेलम्चीमा उहाँकै आफ्नो दुलै हुनुहुन्छ। नेपालको इतिहासमै सबभन्दा ठुलो राष्ट्रघात मेलम्ची हो भनेको छु मैले। अनि कसरी केपी ओलीमाथि यो आरोप आइलाग्छ त? यो मिल्ने जस्तो देख्दिनँ म। आफूले अरूलाई आरोपित गर्ने हो भने कमसेकम त्योबाट त आफू मुक्त हुनु पर्यो नि त। केपी ओली ठिक, उनी गलत, मेरो भनाइ होइन। तर यी आरोपहरूको अधिकारी प्रचण्ड हो जस्तो अब हामीले त भन्यो नि, हामी भन्न सक्छौँ बरु। जस्तो मैले नै के भन्छु, यी सबै आरोपहरू सही छन्। मैले भनेको यो, यी सबै आरोपहरू सही छन्, तर यसको जवाब भोलि जो आउँदैछ केपी ओलीबाट ती पनि गलत हुने छैनन्। अनि के हुन्छ त? यसले पार्टीलाई कहाँ पुर्याउँछ? के लडाइँ खेल्दैछन् यिनीहरू? यो बुदागत रूपमा अध्यक्ष प्रचण्डले जे आरोप लगाइरहनु भएको छ लिखित रूपमै सचिवालयको 5 सदस्यीय बैठकमा उहाँले लिखित रूपमा पेश गर्नुभयो र मिडियामा पनि आयो। प्रधानमन्त्री ओलीलाई पनि हातमै दिनुभएको छ उहाँले, होइन? यी लगाइएका आरोपहरू 19 पृष्ठका प्रतिवेदनमा झन्डै 70-72 वटा चाहिँ प्रधानमन्त्री ओली लक्षित आरोपहरू छ भनेर प्रधानमन्त्रीकै मुख्य सल्लाहकार विष्णु रिमालले पनि भन्नुभएको छ, होइन? ती आरोपहरू अहिले भनेका बुँदा र अन्य आरोपहरूलाई पुष्टि गर्ने आधार अध्यक्ष प्रचण्डले पेश गर्न सक्नुहोला जस्तो लाग्छ मलाई। यो भ्रष्टाचारीको संरक्षक, दलाल पुँजीवादको पक्षपोषक लगायतका सबैमा खोक्रो त्यो त अब दलाल पुँजीवाद भनेकै त भन्नुहोस् न, एटीको कुरा गर्नुहोस्, ओम्नीको कुरा गर्नुहोस्, एयरपोर्टलाई चाहिँ ग्राउन्ड ह्यान्डलिङ, हिमालयन एयरफ्लाइट सबै पुष्टि त छ त नि। ती त के भन्ने बोल्नै पर्दैन, पुष्टि नै छ नि। तर मैले के भनेको छु भने यीभन्दा सङ्गीन आरोपहरू भोलि आउँछन्, त्यसपछि के हुन्छ भन्नेमा मलाई चिन्ता लागिरहेको। कस्ता खाले आरोप अबको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको प्रतिवेदनमा आउन सक्ला? जस्तो एक, बाबुरामले के भनेको छ भने प्रचण्डले क्यान्टोनमेन्टको 20 अरब एकलौटी भ्रष्टाचार गरेको हुनाले मैले त्यो पार्टी छोडेको हुँ भनेको छ एक। प्रकाण्डले प्रचण्डको चाहिँ युएईमा 41 अरब छ, त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न उठाएको छ प्रकाण्डले। 2, भर्खरै बाबुरामले बुढी गण्डकीमा 3-3 अरबको घोटाला गरेको छ यिनीहरूले भनेर आरोपित गरिराखेका छन्। 3 अरब त प्रचण्डको भागमा पनि पर्यो। 3, त्यसपछि जुन ठेकेदारको घरमा उहाँ बसिरहनु भएको छ त्यो ठेकेदार नै यो सबै कुकर्मको लागि जिम्मेवार छ भन्ने छ। तपाईँ त्यसैको घरमा गएर किन बस्नुभएको कामरेड भनेर सोधिन्छ। 4, 5 जुन मेलम्चीको कुरा छ त्यसको अन्तिम भुक्तानी दिन बाँकी किस्ता थियो 36 करोड। 36 करोड भुक्तानी दिएपछि 5% काम हुनु बाँकी थियो 2.5 वर्ष अगाडि। अहिलेसम्म मेलम्ची कम्प्लिट भइसक्थ्यो। 36 करोड मात्रै भुक्तानी गर्थ्यो राज्यले, सुचारू हुन्थ्यो मेलम्ची। यिनीहरूले अनेक प्रपञ्च गरेर सिएमसी कम्पनीले यहाँबाट भगाए, नयाँ ठेक्का टेन्डर गरेर 2 अरब 52 करोडमा त्यो नयाँ ठेक्का गरे। त्यो गर्दाखेरि किन यो मेलम्चीलाई यस्तो गरियो, डिरेल गरियो, किन चाहिँ सिएमसी कम्पनीलाई भगाइयो? यो त्यति बेलाको ठाकुर भन्ने पानी सचिवले मैले लाइभ सुनेको यो। अनि किन त यिनलाई चाहिँ यो नयाँ ठेक्का लिने, यिनलाई यो कम्पनीलाई भगाउने इत्यादि गरियो त भन्दाखेरि 4 अरबको चाहिँ पानी व्यवसायीहरूको खेल हुन्छ अरे। ती पानी माफियाहरूको स्वार्थलाई लक्ष्य गरेर यो काम गरिएको भन्ने छ। क्यान्टोनमेन्टमा चाहिँ कसैले 54 अरब भनेका छन्, कसैले 36 अरब भनेका छन्, होइन? जस्तो अब क्यान्टोनमेन्टकै यो माओवादी लडाकुहरूको सङ्ख्याकै कुरा सुरुमा 31,000 भनिएको छ, पछि 19,000 भनेको छ, पछि कति 7-8 हजार कतिमा कुरा मिलेको छ। त यी के कम हुन् र? अब यिनलाई अब जस्तो भनौँ बालबटारकै कुरा आउँछ। बालबटार चाहिँ अब जस्तो गच्छदार अहिले फन्दामा परिरहेका छन्, चन्द्रदेव जोशी परिराखेका छन्, दिनेश अधिकारी परिराखेका छन्, इभन लीलामणि पौडेलको त्यहाँ नाम भन्ने भइराखेको छ। 175 जना छन्। अब यी माथिकाको कुरा जस्तो माधव कुमारको कुरा आयो, हाम्रो बाबुराम भट्टराईको कुरा आयो, अनि यो चाहिँ के हो भन्ने कुरा निकाल्दाखेरि के हुन्छ त भोलि? पछि अध्यक्षले अहिले जसरी
प्रधानमन्त्री ओलीमाथि आरोपहरू लगन भएको छ लिखित रूपमा, त्योभन्दा ठुलो अझ सङ्गीन आरोपहरू अध्यक्ष प्रचण्डमाथि आउनेवाला छ लिखित रूपमै। ती क्याटेगोरीका हुन्छन्, यी चाहिँ लाक्षणिक आइराखेका छन्, यी चाहिँ होइन। जस्तो 70 करोडको त्यहाँ आएको छ कि छैन, आएकै होला होइन, गोकुल बाँसकोटावाला, त्यो चाहिँ अङ्कमै आइराखेको छ। त्यो त एउटा एपिसोड मात्रै हो नि त, त्यहाँ त ठुलो पैसा इन्भल्भ छ नि त। तर एमसिसी ललिता निवासको प्रकरणमा चाहिँ उहाँ मौन बसेको हो कि जस्तो देखिन्छ। मौन छ उहाँ, किनभने त्यहाँ माधव कुमार नेपालको पनि कुरा आउँछ यो ललिता निवासमा। एमसिसीमा त तपाईँले भनिहाल्नुभयो, आफ्नै दुलै त्यहाँ मिनिस्टर छिन्, त यो कुरा भोलि निकाल्दैन नि त मान्छेले। अनि यसलाई मैले कट्टु खोलाखोल भनेको छु। तपाईँले मेरो कट्टु खोल्नुभयो, मैले तपाईँको कट्टु खोलेँ भने के देखिन्छ त्यसपछि भन्नु त? त्यही चिज यहाँ देखिन्छ। अब अहिले सिधा हेर्दाखेरि अध्यक्ष ओली र अध्यक्ष प्रचण्ड बिचको टक्राव देखिन्छ, तर अहिले प्रचण्डमाथि मात्रै एकल प्रतिवेदन आयो, त्यसकारण यो अराजनैतिक छ, यो नियम सम्मत छैन, दुई अध्यक्षको सहमति बिना आएको कारणले गर्दा यो चाहिँ भ्रामक हो, यो फिर्ता लिनुपर्छ भनेर अहिले ओली पक्षधरहरूले व्यापक रूपमा भनिरहेको सन्दर्भमा फेरि प्रचण्डलाई समर्थन गर्ने वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमहरूले यसमा उहाँको एकल होइन, यसमा हाम्रो पनि सहमति छ भनिसकेपछि अब त्यसमा चाहिँ सामूहिक निर्णयबाटै प्रचण्डको प्रतिवेदन आएको भन्ने देखिन्छ। अब प्रधानमन्त्री ओलीबाट 13 गते बस्ने सचिवालयको बैठकमा पेश हुने प्रतिवेदनमा प्रचण्डलाई मात्रै टार्गेट गरेर उहाँको प्रतिवेदन आउँछ या माधव नेपाल, वामदेव गौतम लगायत अन्य नेताहरूका पनि पोल खोल्ने अवस्था देखिन्छ? सबैको आउँछ, किनभने जस्तो त्यो 72 करोडको कुरा छ झलनाथ खनालले यो सर्पकाण्डमा, अनि त्यो के हो भन्ने कुरा पनि आयो भने अनौठो हुँदैन। वामदेवलाई सबभन्दा भ्रष्ट हो यो भनेर त प्रदीप नेपालले टुनखेलमै घोषणा गरेको छ। सुन काण्डका कुरा, अझ त्यो 38 क्विन्टल सुनमा को पर्ने हो त्यो पनि बाँकी नै छ। त्यो पोल खुल्ला र प्रधानमन्त्रीको प्रतिवेदनले होइन, मैले भने जम्मै मुछिन्छन् नि त्यहाँबाट। जस्तो अब वाइट बडीको कुरा छ, नेरो बडीको कुरा छ, को के हुन् भन्ने कुरा त्यहाँ आउने भयो। अब आफ्नो मात्रैले जस्तो अब पछि उहाँसम्म जाला, किन यिनीहरूले धमिजा गरेका छन्, चेजियर गरेका छन्, लाउडा गरेका छन्, जम्मै गरेका छन् नि त। संयुक्त सरकार लामो समयसम्म यिनीहरू यी संयुक्त सरकारहरूमा तल माथिसम्मका नेताहरू चाहिँ इन्भल्भ छन्। जे होस् पोल खुल्नेवाला छ भने नि योभन्दा 1000 गुणा खराब हुन्छ त्यो। यदि त्यसो हो भने पोल खुलाखुल हुने ढङ्गले प्रतिवेदन आउने हो भने अबका भावी दिनमा नेकपाको एकता टुट्ने लगभग निश्चित भएको हो। अब यो तरवार बेचुवा र घिउ बेचुवाको कुरा भएको हुनाले त्यस्तै होला त भन्न सकिँदैन। भोलि भनौँ न त्यही रूपमा प्रतिवेदन आउने भयो भने त लभइगो पनि भन्न सक्छन् नि त प्रचण्डले, किनभने अब क्यान्टोनमेन्टको फाइलै अख्तियारमा पुगेको छ भन्ने छ। त्यसो हो भने प्रचण्डले फिर्ता लिन सक्छन् आफ्नो प्रतिवेदन? सबै सम्भावना छ क्या। त्यसो हो भने त प्रचण्डले त ओली सामु आत्मसमर्पण गर्ने सम्भावना देखियो। अब ठ्याक्कै उनीहरूले के गर्छन् अहिलेसम्मको अभ्यास हेर्दा त आत्मसमर्पण गर्ने यो आफै त प्रचण्डको चरम आत्मसमर्पण हो नि। प्रचण्डले यो तरिकाले केपीसँग मिलेर राजनीति गर्नु भनेको त आत्मसमर्पणै त हो नि। त्यसकारण मलाई अचम्म लाग्छ यति बढी लाचार प्रचण्ड किन छन्। जस्तो अघि तपाईँले शक्तिशालीको नि के भन्नुभयो नि, 2/3 होइन ऊ बेला प्रचण्डलाई प्रचण्ड त शक्तिशाली नै हो नि। अब त्यो यदि शक्तिशाली मान्ने हो भने अहिले शक्तिहीन हुने कसरी भएका छन् त? शक्तिहीन हुनुपर्ने कुनै कारण छैन नि। कि गल्ती गरेको हुनु पर्यो, गल्ती नगर्दैकन अनि श्रीहीन भएर त्यस्तो नेताले किन स्वयंलाई राजनीतिको अखाडामा उभिरहनुपर्छ त? उहाँ शक्तिहीन जस्तो अहिलेको परिस्थितिमा देखिनुमा अर्को कारण हुनसक्छ, तपाईँले यसलाई पुष्टि गर्न सकिन्छ कि? मैले सोधेँ यहाँलाई, विस्तृत शान्ति सम्झौता भएको यति लामो अवधि भइसकेको छ, 14 वर्ष भइसकेको छ। त्यति बेलाको द्वन्द्वकालीन मुद्दाहरूलाई किनारा लगाइसक्नुपर्ने ठाउँमा त्यति बेलाको द्वन्द्वकालीन कुनै पनि मुद्दाहरू अहिले किनारा लगाएको छैन। केही एउटा फौजीहरूलाई मात्रै व्यवस्थापन गरिरहेको छ, बाँकी भएको छैन भन्ने कुरा छ। कतै त्यही शान्ति सम्झौताको त्यो मुद्दाले या द्वन्द्वकालीन मुद्दालाई किनारा नलगाएकै कारण प्रचण्डलाई अङ्कुश लगाइरहेको र उनी अगाडि बढ्ने र पछाडि हट्ने क्रम भइरहेको हो कि? त्यो पनि कति मान्छेले चाहिँ भन्छन्, तर अब द्वन्द्वकालीन जति पनि विषयहरू हुन्, द्वन्द्वकालीन विषयलाई त हामीले आत्मसात गरेर नै शान्ति प्रक्रिया अगाडि बढायो होइन र भने। जति पनि आयोगहरू थिए, बेपत्ता छानबिन इत्यादि आयोगहरू
थिए। आयोग गठन भयो तर त्यसले विषय टुङ्ग्याएन भन्ने छ नि। त किन नटुङ्ग्याएको त अनि त्यो सबै दोष प्रचण्डलाई मात्रै दिने हो फेरि? उहाँलाई नै अलिकति अङ्कुश बनाइरहनलाई त्यसलाई पेन्डुलम बनाएको हो कि ती आयोगहरू? अब त्यो म होइन होला भन्न सक्दिनँ, तर प्रचण्ड एउटाले मात्रै मानवीय क्षति गरेको, बेपत्ता इत्यादि गरेको होला भन्ने कुरामा म त्यत्रो विज्ञान देख्दिनँ। त्यहाँ त 7 दल पनि र त्यति बेलाको सरकारको नेतृत्व गरेको दल पनि समावेशै हो। दुवै पक्षबाट दुवै पक्षबाट त्यो काम भएको छ। अझ गैर राज्य पक्षबाट भन्दा राज्य पक्षबाट बढी मान्छे मरेको छ। अनि यो दोष सबै प्रचण्डलाई उनले भनेकै छ नि, 5000 को जिम्मा म लिन्छु, अरू जिम्मा अरूले पनि लिनु पर्छ, त्यो भनेकै छ नाङ्गो रूपमा। जहिले पनि एउटा नेतालाई एउटा प्रक्रियाबाट सम्पन्न भएको विषयलाई अखानो बनाउनु, त्यो चाहिँ मैले देख्दा राज्यको धर्म हुँदैन। त्यो कुरामा हामी जान सक्दैनौँ। कुन कुरामा चाहिँ हामी उभिन चाहन्छौँ भनेदेखि प्रचण्डले क्रमशः अघि हामीले गरौँ नि, वास्तवमा त्यो कुरा सही पनि हो। यो सरकारलाई सबैभन्दा बढी काँध हाल्ने प्रचण्ड नै थिए। त त्यति उनले किन गर्नु पर्यो? जब त्यति गरिसकेपछि यहाँ किन आउनु पर्यो? यस चाहिँ ठुलो विरोधाभास छ होइन। तर यसको मतलब फेरि द्वन्द्वकालीन मुद्दा पनि उठाइकन अनि कानुनको डन्डा देखाएर प्रचण्डलाई मात्रै जम्मैबाट लखेट्नुपर्छ भन्ने कुरा चाहिँ म उपयुक्त ठान्दिनँ। यो सबैले गरेको छ। हामी म यहीँ जिउँदैछु त, हामी राज्यबाट डराएर बस्नु पर्थ्यो त्यो बेला? मसँग भएका सम्पूर्ण चाहिँ कम्युनिस्ट लिटरेचरसँग रिलेटेड सामग्री त्यति बेला डराएको थिएँ मैले। मै छु, त्यो त माओवादीको कारणले थिएन, मै छु नि। म त कम्युनिस्ट अध्येता मात्रै हुँ नेपालमा। बाकसका बाकस सामग्रीहरू मसँग थिए। जेलमा जाने मान्छेहरूले फर्केर आएर के भन्थे भने, डाक्टर साहब अब तपाईँ पनि कम्युनिस्टसँग रिलेटेड अध्ययन गर्ने, यो माओवादीसँग जो चाइनिज माओवादीसँग रिलेटेड लिटरेचरहरू चाहिँ नराख्नु होला है, त्यो चाहिँ डरलाग्दो हुँदो रहेछ भन्थे मलाई। पञ्चायत कालमा चाहिँ मैले सङ्कलन गरेर राखेका माओका कृतिहरू त्यही बेला जलाइदिएँ। पञ्चायतभन्दा नि खराब शासन गरेको छ यिनीहरूले अहिलेको अवस्थामा। सङ्कटकालको म कुरा गर्दैछु, तत्कालीन सङ्कट। त्यति बेला पञ्चायतको बेला जति चाहिँ राजनीतिक त्रास हामीलाई हुन्थ्यो, त्योभन्दा बढी त्रास महिनाले हामीलाई बाँच्न विवश गरायो। त्यो प्रचण्डले त गराएको थिएन। काठमाडौँको मुटुमा म बसेको थिएँ, म यसरी डराएर गुजरिरहेको थिएँ भनेपछि त रोल्पामा प्रचण्डले पनि गराएर, त्यो कुरा म मान्छु। उहाँ जिल्लामा मेरा दाजुहरू अपहरित हुन्थे, त्यो कुरा म मान्छु। तर काठमाडौँमा पनि मलाई कुनै अमन चयन त थिएन। यो द्वन्द्वको व्यवस्था थियो। द्वन्द्वमा यस्तो हुने गरेको पाइन्छ। अब यो कस्तो हो, के हो, यो चाहिँ दण्डहीनतालाई निरूपण गर्नको लागि भन्नुपऱ्यो, कसरी यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, त्यसमा राज्य कहाँ चुकेको छ भन्नेमा डिबेट गर्न नसकिने होइन। तर यो सबै कुराको जवाबदेही प्रचण्ड मात्रै भन्ने कुरा चाहिँ म भन्दिनँ। हामी समयको अन्त्यमा छौँ। अब भनिदिनुहोस् त, अब यहाँ कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा हुनुहुन्छ, कम्युनिस्ट पार्टीलाई एउटा राम्रो अध्ययन गरिरहनु भएको छ, विश्लेषण सही विश्लेषण गरिरहनु भएको छ होइन। यो पार्टी चाहिँ अब अहिलेको जुन वेमा अगाडि बढिरहेको छ यो गलत भन्ने कुरा अहिलेको छलफलबाट देखिन्छ, चाहे ओली पक्षधरबाट होस् या प्रचण्ड पक्षधरबाट होस् होइन। अब जनता चाहिरहेका छन् स्थिर सरकार, बहुमतको सरकार, तर अहिले पाएको अवसर चाहिँ गुम्ने अवस्था अहिले सिर्जना भइरहेको छ, त्यो पनि नेताहरूकै कारण होइन। यिनीहरू चाहिँ यो बाटोबाट गयो भने अबको निकास हुनसक्छ, मुलुकले स्थिरता पाउन सक्छ, मध्यावधिमा जानु पर्दैन, त्यो अवस्था आउँदैन भन्नेमा यहाँको कुनै त्यस्तो सिधा कार्यान्वयनमा आउन सक्ने कुनै सुझाव छ त्यस्तो? यो त गणितको समस्या थिएन। हिजो जो भनिराखेका थिए गणितको समस्या हो, अल्पमत संयुक्त सरकार समस्या हो, पूर्ण बहुमतको अभाव समस्या हो भन्थे, त्यो थेसिस आफैमा गल्ती थियो। किनभने समस्या गणितमा थिएन, समस्या आचरण संस्कार र व्यवहारमा थियो। हामीले चाहिँ बहुदलीय व्यवस्था अवलम्बन गरिसकेपछि यसका मानक सिद्धान्तहरूलाई त परिपालन गर्नु पर्यो नि त। हामीले त्यो नगर्नाले आजको दिन आइराखेको छ। यो कुरालाई जस्तो अहिले नै पनि भनौँ न, अब केपी ओली त्यहाँ छन्, प्रमुख प्रतिपक्षसँग चाहिँ सहकार्य गर्ने विषय अगाडि गइराखेको छ भन्ने छ। अब यो दोष कसलाई दिने त? त्यसकारण जहाँ तपाईँलाई समस्या छ ट्रिटमेन्ट त त्यहाँ हुनु पर्यो, पहिला यसको डायग्नोसिस गर्नु पर्यो। अब हामीले चाहिँ भनौँ न, संविधान सभा नै सबै समस्याको जड भएको हुनाले बटम लाइन त्यसलाई मानियो। हामीले संविधान सभा मार्फत संविधान दियौँ, समाधान भयो त यही सरकार, यही संविधान अन्तर्गत पनि 4 सरकार बनिसके। त्यसको अनुभवको आधारमा यो 5औं सरकार चलिरहेछ। योसँग चाहिँ 2/3 बहुमत छ। कुरा त जहाँको तहाँ छ त। अब हिजो बहुदलहरूको संयुक्त मिलिजुली सरकारको कारणले आज जे भइराखेको छ हामीले त्यसलाई दोष दियौँ। आज
एउटै पार्टी छ, त्यो पनि पूर्ण बहुमतको। अब भन्छन् यिनीहरू के, यो सरकार विघटन भयो भने संविधान पनि जान्छ, गणतन्त्र पनि जान्छ, संहिता पनि जान्छ। यो भने संहितामा समस्या भन्थे होइन रहेछ, संविधान सभामा समस्या भन्थे होइन रहेछ, 2/3 समाधान भन्थे होइन रहेछ। भनेपछि यो कहाँ हो त यो समस्या? भनेपछि नेताहरूको जुन गैर जिम्मेवारी एउटा प्रवृत्ति छ, राजनीतिलाई व्यवसाय। आज खबर आइरहेछ नि त, सबभन्दा बढी कर तिर्नेहरूको सूचीमा 1 नम्बरमा चुरोट व्यापारीले सबभन्दा बढी कर तिर्दो रहेछ, 2 नम्बरमा रक्सी व्यापारीले सबभन्दा बढी कर तिर्दो रहेछ। हामी के बेच्दा रहेछौँ त? हामी के उपभोग गर्दा रहेछौँ? तर विनोद चौधरीको नाम सबभन्दा बढी कर तिर्नेमा कहिले पनि नाम आउँदैन। भन्छन् म संसारकै सबभन्दा धनी मान्छे हुँ, त्यसमा उनी गौरव पनि गर्छन्, भाषण पनि दिन्छन्। यो दोष कसको हो त? यो समस्या कहाँ हो त? जबसम्म हामी यो चिजलाई बुझ्दैनौँ तबसम्म हामी नेपालको राजनीतिको निकास पाउन सक्दैनौँ। यसमा अब हामीले निर्मम हुनै पर्छ। जस्तो मैले भने, मैले पढ्न पाएको प्रतिक्रिया भनिदिन्छन्। यदि त्यो हो भने म भित्रको समस्यालाई पनि अब बाहिर ल्याउनुपर्छ। कहाँ हो त समस्या? जबसम्म हामी यो चिजलाई छिनोफानो गर्दैनौँ, म त के भनिरहेको छु भने मिडियामा पनि समस्या छ भनिरहेको छु। प्रायोजित विचारहरू आउँछन्, प्रायोजित अन्तर्वार्ताहरू बच्छन्। तिनीहरूले नचाहेको भयो भने राजेन्द्र बानियाको तपाईँकै बन्धु होइन, राजेन्द्र बानियाको म त आज तपाईँहरूले कहिले हामीलाई न्याय गर्नु भएन। 20 वर्ष अगाडिदेखि नेपाली मिडियामा यो छ है भन्थे म, तपाईँहरू मानिदिनु भएन। तर माउन्टेन टेलिभिजनले त प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायतका विचारहरू त बग्रेलती प्रसारण गरिरहेको छ, जनतामाझ लगिरहेकै छ। होइन, अब यो त पार्टीभित्र पनि त असल मान्छेहरू छन् होइन, इमान्दार मान्छेहरू छन्, पार्टीभित्र पनि छन्, मिडियाभित्र पनि छ, समाजमा पनि छन्। त्यो नभएको तर हामीले एउटा संस्कारको रूपमा डेभलप गर्नु पर्यो। तपाईँले मलाई नै यहाँ ल्याउनु भयो भने पनि त्यसको पर्याप्त आधार हुनुपर्छ। कुनै अर्काले मलाई त्यहाँ लगेको छैन भने, जस्तो भनौँ न, अब जस्तो यो रकै भिजिटको कुरा, एउटा मिडियाले चाहिँ त्यो सबै संयोजन गरेको भन्ने कुरा पछिल्लो पटक आयो। फेरि प्रायोजित अन्तर्वार्ताहरू त्यहाँ बजे। त जुन यो प्रवृत्ति हामीले अगाडि बढायौँ, यो डेमोक्रेसीको अनुकूल छैन। यसको चाहिँ जवाबदेहिता, पारदर्शिता र योग्यता क्रम यो अनिवार्य हुन्छ म भन्थेँ नि। अन्तिममा भनिदिनुहोस्, अहिलेको अवस्थाको नेकपा सम्हालिन्छ या सम्हालिँदैन? अब यो त घिउ बेचुवा र तरवार बेचुवाको कुरा भएको हुनाले सम्हालिन्छ कि सम्हालिँदैन भन्ने कुरा चाहिँ पदीय व्यवस्थापन र यी आरोप प्रत्यारोपका कुराहरू आफ्नो ठाउँमा व्यवस्थित हुन्छन् कि हुँदैनन् भन्ने बाहेक त यहाँ जनता छैन, देश छैन, क्रान्ति छैन, केही पनि छैन नि त। यस्ता घिउ बेचुवाहरूले भोलि के निर्णय गर्लान् भन्ने कुरा त भन्न एकदमै। एउटा कुरा क्लियर कट के भन्न सकिन्छ भने नेकपाको भविष्य अब ओह्रालो लाग्यो। आज काङ्ग्रेस जहाँ छ यसपछि यो त्यहीँ पुग्छ। यो बहुसङ्ख्यक नेकपाका कार्यकर्तालाई कस्तो लाग्छ, यहाँ गृह कार्य गरौँ, मेरो विचारमा तेस्रो पिँढीमा ल्याउँ भन्ने जुन कुरा छ नि एकदमै करेक्ट छ। यी दुईटा पिँढीलाई हामीले वाइप आउट गरिदियौँ भने नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य पनि राम्रो हुन्छ र नेकपाको भाग्य पनि बन्छ। यो मात्रै म देख्छु, अरू कुरा देख्दैन। हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद। ल हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले अहिले बिग्रँदो अवस्थामा देखिएको र विवादको चरम चुलीमा रहेको सत्तारूढ दल नेकपाभित्रको राजनीति अबका दिनमा कसरी अघि बढ्ला भनेर हामीले कम्युनिस्ट पार्टीका अध्येता एवं सुपरिचित राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग थप प्रश्न हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।